नमस्कार, कृति समाचारमा स्वागत छ। म मौसमी कार्की। समाचार सुरु गर्नुभन्दा पहिला मुख्य खबरहरू। निर्वाचन आयोगद्वारा राजनीतिक दल र उम्मेद्वारप्रति मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्ति दिने गरी सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न अपिल, पोस्ट गरेमा कडा कारबाही गर्ने चेतावनी। सरकारको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी। नियमलाई नियमसङ्गत नबनाए अर्को साताबाट इन्टरनेट सेवा ठप्प पारिने। नेपाल सरकारले नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंह नियुक्त, सशस्त्र प्रहरीमा राजु आर्याल नियुक्त। धरानमा गठबन्धन उम्मेद्वारप्रति मतदाता उत्साही, प्रमुख र उपप्रमुखका उम्मेद्वारद्वारा जनताको चाहना अनुरूपको काम गर्ने प्रतिबद्धता। अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओझेलमा, यसपटक मनाइएन श्रमिक दिवस। र धरानमा शनिबार ओचाको मेला लगाइयो। अब खबर विस्तारमा। निर्वाचन आयोगले राजनीतिक दल र उम्मेद्वारप्रति मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्ति दिने गरी सामग्री सामाजिक सञ्जालमा पोस्ट गरी कारबाही गर्ने जनाएको छ। सामाजिक सञ्जालमा भद्र र श्लील भाषा मात्रै प्रयोग गर्न आयोगले आग्रह गरेको छ। आइतबार पत्रकार सम्मेलन गर्दै आयोगले निर्वाचनको स्वच्छता, स्वतन्त्रता र गरिमालाई उच्च राख्नका लागि सामाजिक प्रयोगकर्तालाई चेतावनी दिएको हो। उक्त कार्य तत्काल नरोकी निर्वाचन ऐन 2073 को दफा 23, निर्वाचन कसुर तथा सजाय ऐन 2073 र प्रचलित कानुन बमोजिम सामाजिक सञ्जाल प्रयोगकर्तालाई कारबाही हुने आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले बताउनुभयो। निर्वाचन आचार संहिता 2078 को परिच्छेद 2 अन्तर्गत सबैले पालना गर्नुपर्ने आचरणमा सामाजिक सञ्जालको प्रयोग र दफा 5 को 22 को जमा भएको प्रावधान विपरीत गरिएका गलत कार्यमा छुट नहुने जनाइएको छ। सामाजिक सञ्जाललाई मितव्ययी बनाउन पनि अपिल गरिएको छ। आयोगका प्रवक्ता पौडेलले सामाजिक सञ्जालको उपयोग सम्बन्धी नीतिलाई अनुगमन गर्ने जिम्मेवारी नेपाल प्रेस काउन्सिल नेपाल र नेपाल पत्रकार महासङ्घलाई दिएको पनि बताउनुभयो। सरकारले ल्याएको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी दिएको छ। सरकारले नियम परिवर्तन नगरे अर्को साताबाट इन्टरनेट सेवा ठप्प पार्ने सङ्घका अध्यक्ष सुधीर पराजुलीले विज्ञप्ति जारी गर्दै चेतावनी दिएका हुन्। त्यस्तै यस वर्षको वैशाख 19 गते मनाइदै आएको राष्ट्रिय सूचना तथा सञ्चार प्रविधि दिवस पनि बहिष्कार गर्ने निर्णय गरिएको जनाइएको छ। सरकारले सूचना तथा सञ्चार प्रविधिको लागि आवश्यक वातावरण नबनाई इन्टरनेटमा भएका समस्या समाधान गर्नुको सारो दिवसको नाममा, कार्यक्रमको नाममा देखावटी काम मात्रै गरेको भन्दै विरोध जनाइएको छ। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले आफूहरूका अपस्ट्रिम प्रोभाइडर्स जस्ता कम्पनीलाई भुक्तानीका लागि विदेशी मुद्रा सिफारिस गर्न पूर्ण रूपमा बन्द गरेको र गर्न लगाएको कारण विगत 6 महिनादेखि भुक्तानीमा समस्या आएको जनाइएको छ। सोही कारण नै इन्टरनेट ठप्प पार्नुपर्ने अवस्था सृजना भएको जनाइएको छ। त्यस्तै इन्टरनेटमा चर्को कर लगाउने मुलुकभित्र पर्ने उल्लेख गर्दै 45% बढी कर हुँदा त्यो नघटाई इन्टरनेट विकास, दूरसञ्चार क्षेत्रको विकास र समग्र डिजिटल नेपालको धारणालाई व्यवस्था गरेको पनि पराजुलीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। नेपाल सरकारले नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंहलाई नियुक्त गरेको छ। यसअघि उहाँ प्रहरी अतिरिक्त महानिरीक्षक एआइजी पदमा हुनुहुन्थ्यो। यस्तै सशस्त्र प्रहरीको आइजिपीमा राजु आर्यालाई नियुक्त गरिएको छ। आइतबार बसेको मन्त्री परिषदको बैठकले आइजिपीमा आर्यालाई नियुक्त गर्ने निर्णय गरिएको गृहमन्त्री बालकृष्ण खाँडले बताउनुभयो। नेपाल प्रहरीको आइजिपीमा पनि आइतबार बसेको मन्त्री परिषदको बैठकले नै निर्णय गरिएको छ। यता वरीयताक्रमलाई मिचेको भन्दै
एआइजी पदमा रहेका विश्वराज पोखरेल र सहकुल बहादुर थापा रुष्ट बनेका छन्। वरियता क्रमका आधारमा पोखरेललाई पदोन्नति गर्नुपर्ने नेपाल प्रहरी जनाउँछ। यही विषयमा उनीहरू सर्वोच्च अदालत समक्ष पुग्न सक्ने अनुमान गरिदिएछ। यस विषयमा उनीहरूबीच छलफल भइरहेको केही सञ्चार माध्यममा समाचार पनि प्रकाशित भएका छन्। प्रहरी नियमावली 2071 को नियम 41 मा एआइजी मध्येबाट सरकारले उपयुक्त देखेका उम्मेदवारलाई प्रहरी महानिरीक्षकमा बढुवा गर्न सक्ने भनिएको छ। धरानमा गठबन्धन उम्मेदवार प्रति मतदाता उत्साही रहेको जनाइएको छ। आसन्न स्थानीय तहको निर्वाचनका लागि धरानमा गठबन्धन दल घर दैलो कार्यक्रममा व्यस्त छ। त्यसै क्रममा अधिकांश मतदाता गठबन्धनको उम्मेदवारप्रति उत्साही देखिएको उम्मेदवारहरूले बताएका छन्। गठबन्धनबाट प्रमुखमा किशोर राई र उपप्रमुखमा आइन्द्र विक्रम बेघा उम्मेदवार छन्। पहिलो पटक प्रजातन्त्रवादी शक्ति र वाम शक्ति बीच गठबन्धन भएको छ। हालसम्म धरानमा 7वटा वडाको घर दैलोमा वडाध्यक्षसहित पुगिसकेका छन्। प्रमुखका उम्मेदवार किशोर राईले यसअघिको निर्वाचनमा जितेर आएकाहरूले जनभावना अनुसार काम नगरेकाले पनि गठबन्धनप्रति विश्वास रहेको बताउनुभयो। खानेपानी आपूर्तिको लक्ष्य अनुसार वितरणको व्यवस्था गरिने प्रतिबद्धता जनाएका छन्। गठबन्धनबाट उपप्रमुखको उम्मेदवार बेखाले परिवर्तनको पक्षमा रहँदै आएका धरानी मतदाताले यसपालि लोकतान्त्रिक र वाम गठबन्धनसँग आशावादी रहेको बताउनुभयो। यसैबीच प्रमुख पदका स्वतन्त्र उम्मेदवार हर्क साम्पाङले लौरो चुनाव चिन्ह र रत्नबहादुर कटुवालले पानीको धारा चुनाव चिन्ह पाएका छन्। उनीहरूले पनि आफूहरूलाई जिताउन सामाजिक सञ्जाल मार्फत आग्रह गरेका छन्। समाचारमा अब विज्ञापनको पालो। समाचारमा पुनः स्वागत छ। अब बाँकी खबर। अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओझेलमा परेको छ। मे 1 मा विश्वभर मनाइँदै आएको श्रमिक दिवस यसपटक भने आसन्न स्थानीय तहको चुनावका कारण ओझेलमा परेको हो। विगतमा दल तथा सङ्घ संस्थाहरूले पनि श्रमिक दिवसका कार्यक्रम गर्दै आएका थिए। यसैबीच श्रम मन्त्री कृष्ण कुमार श्रेष्ठले श्रमिक दिवसको अवसरमा शुभकामना व्यक्त गर्नुभएको छ। उहाँले मुलुकको विकास र समृद्धिका लागि निरन्तर कार्यक्षेत्रमा खट्नुहुने सम्पूर्ण श्रमिकहरूप्रति सम्मान व्यक्त गर्नुभएको छ। यस्तै प्रदेश 1 का मुख्यमन्त्री राजेन्द्र कुमार राईले पनि शुभकामना व्यक्त गर्नुभएको छ। सन् 1886 मे 1 मा अमेरिकाको सिकागो शहरमा मजदुरहरूले अधिकार प्राप्तिका लागि शान्तिपूर्ण आन्दोलन थालेका थिए। उक्त आन्दोलनलाई दबाउने प्रयास गरिएको थियो। सन् 1989 मा फ्रान्समा सम्पन्न विश्वका मजदुर र रोजगारदाताहरूबीचको बैठकले मे 1 लाई अन्तर्राष्ट्रिय श्रमिक दिवसको रूपमा मनाउन थालिएको हो। खोटाङमा आफ्नै छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा बुबा पक्राउ परेका छन्। खोटाङको ऐसलु खड्क गाउँपालिका 5 महेश्वरीका 51 वर्षीय पुरुषले आफ्नै 12 वर्षकी छोरीलाई जबरजस्ती करणी गरेको आरोपमा पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय खोटाङले जनाएको छ। डर त्रास देखाएर करणी गरेको भन्ने सूचनाका आधारमा इलाका प्रहरी कार्यालय ऐसलु खड्कबाट खटिएको प्रहरी टोलीले उनलाई पक्राउ गरेको हो। पक्राउ परेका पुरुषको नाम प्रहरीले गोप्य राखेको छ। पक्राउ परेका उनीमाथि हाडनात जबरजस्ती करणी कसुरमा म्याद थप गरी अनुसन्धान गरिरहेको प्रहरीले बताएको छ। धरानमा शनिबार ओटाको मेला लगाइएको छ। हालको मोडर्न संस्कृतिमा आधारित रहेको ओटाको जापानिज भाषाबाट आएको हो। इन्ट्रोयुडर्सको प्रस्तुति रहेको मेला पहिलो पटक धरान 18 स्थित छ्योलिङ गुम्बामा लगाइएको छ। मेलामा युवाहरूले विभिन्न स्टल पनि राखेका थिए। उक्त स्टलबाट आएको रकमले सडक बालबालिका तथा त्यस्ता समूहलाई सहयोग गर्ने लक्ष्य राखिएको बताएको छ। विशेष गरी कम्प्युटर तथा मोबाइलमा आधारित रहेको ओटाको युवा पुस्तामाझ लोकप्रिय मानिन्छ। नेपालमा काठमाडौँमा मासिक रूपमा ओटाको जात्रा लाग्ने गरेको छ। मेलामा युवाहरूले सांस्कृतिक कार्यक्रम गरी ओटाको संस्कृतिमा सजिएर युवा पुस्ताहरू आएका थिए। फिल्म कमेडी तथा कमिक्स मन पराउनेलाई ओटाको भनिन्छ। समाचारको अन्त्यमा पुनः एकपटक मुख्य खबरहरू। निर्वाचन आयोगद्वारा राजनीतिक दल र उम्मेदवारप्रति मिथ्या सूचना, दुष्प्रचार र देशपूर्ण अभिव्यक्ति दिने गरी सामग्री सामाजिक सञ्जालमा पोस्ट नगर्न अपिल, पोस्ट गरेमा कडा कारबाही गर्ने चेतावनी।
सरकारको नियमका कारण अप्ठ्यारोमा परेको भन्दै निजी क्षेत्रको इन्टरनेट सेवा प्रदायक सङ्घले देशभर इन्टरनेट सेवा ठप्प पार्ने चेतावनी। नियमलाई नियमसङ्गत नबनाए अर्को साताबाट इन्टरनेट सेवा ठप्प पारिने। नेपाल सरकारले नेपाल प्रहरी प्रमुखमा धीरज प्रताप सिंह नियुक्त, सशस्त्र प्रहरीमा राजु आर्याल नियुक्त। धरानमा गठबन्धन उम्मेद्वारप्रति मतदाता उत्साही, प्रमुख र उपप्रमुखका उम्मेद्वारद्वारा जनताको चाहना अनुरूपको काम गर्ने प्रतिबद्धता। अन्तर्राष्ट्रिय श्रमिक दिवस स्थानीय चुनावका कारण ओझेलमा, यसपटक मनाइएन श्रमिक दिवस। र धरानमा शनिबार ओचाको मेला लगाइयो। कृति समाचार यति नै। कृति टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।